मर्निङ गाइज। आज हाम्रो सवारी फुलचौकी जाने बाटो तिर अगाडि बढ्दैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। अहिले बिहानको करिब पौने 7 बजे छ होला। सो हामी जङ्गल बाटो देख्न सक्नुहुन्छ। 4 जना साथीहरू फुलचौकी जाने बाटो अगाडि बढ्दैछौँ। सो कविराजले साइकल उकालोमा उकाल्ने कोसिस गरिरहेछ। कविराज कम अन। सो आज नयाँ साथी थपेको छ, श्रीमाचार्य। से हाई। बाँकी टोली बिस्तारै अनित राज र नवराजलाई सामेल गर्ने हाम्रो कोसिस जारी रहनेछ। श्रीरामलाई फाइनल्ली भेटियो। सो ल हेर्नु, बर्खाको टाइममा सानो झर्ना देखाइदिन्छ तपाईँहरूलाई। यो चाहिँ बर्खाको टाइम मात्रै देखिन्छ यो झर्ना, सानो झर्ना। ओके, कविले साइकल कुदाइरहेको छ उकालोमा पनि। होइन पहिला हिँड्दा उत्तम र म उज्जवल हिँड्ने हो होइन। ठ्याक्क तिम्रो हातै पुग्ने क्या। थर्मस बोकायो भने त केटाहरूले अन्डा उसिनेर होइन हातै जाने पिकनिक अन्डा र चिया खाने। त्यहाँ मैले मास्तिरबाट आउँदा ब्रेक नआएको त त्यस्तै त भयो नि। स्पिड नकुदाइ ब्रेक लाग्दैन नि फेरि। यो स्पिड आदि ओह्रामा रोक्नु गाह्रै पर्छ। यस्तो आनन्द छ छैन त यहाँ मास्तिर। सही आनन्द छ। घर बनाएर बस्नु 4 तारामा घर दिनु यतै आएर बस्नु यो मूल सम्झिनुपर्छ। किन आउनु पर्यो भाइ? हाम्रो घर त्यहीँ तल छ, यहाँसम्म टक्क हिँडेर आउने हो नि। यहाँ घर बनाएर बस्नु थाल्यो भने यहाँ त खत्तम भइहाल्छ नि। यसलाई जोगाएर राख्ने हो कि। यो बाटो राम्रो भएर टक्कै यहाँ अलिकति हो भने यहाँ पछि यो बाटोको छेउछाउ त पुरै होटेल रेस्टुरेन्ट भइहाल्छ नि भाइ। बाटो राम्रो भएर होइन, यो बाटो हुने धेरै राम्रो बाटो हो। यो जुन बाटो छ नि यो अहिले यतिको बाटोहरू धेरै राम्रो बाटो हो। होइन सरकारी भएर मात्र यहाँ केही नभए नि। यो तपाईँको पिसिज गरेर अलिकति टक्क अलिक व्यवस्थित गरेर टक्क अनि यो टेन्डर खोलेर अहिले भने त्यो होटेल रेस्टुरेन्टलाई टक्क उसले नै बनाएर कि ओडाले नगरपालिकाले नै बनाएर टक्क भाडामा लगाएर गऱ्यो भने सही हुन्छ। अनि तर यो होटेल रेस्टुरेन्टमा मात्र दिन हुँदैन, खासै धेरै दिन होइन 2 दिन फाटाफट 1-2वटा जस्तो आउने मान्छेलाई एउटा हाफवेतिर एउटा यतातिर अनि एउटा माथि के 3 ठाउँ हो कि तपाईँ सबैतिर। हेलो हाई।
त्यो चाहिँ गणेश हिमाल रेन्ज हो। गणेश हिमालको रेन्ज कहाँ पर्छ त्यो? यो गणेश तल खाएन? हिमाल भने चाहिँ यो अब रसुवाबाट उता पर्छ, रसुवाबाट पनि देख्छ, यो गोर्खातिरबाट पनि देख्छ। गणेश हिमाल कहाँबाट जान्छ यार? दोलखा होला दोलखा होइन, मान्छे दोलखा जाँदैन होइन। होइन? हँ? मान्छे जाँदैन भने के गणेश हिमाल चढ्नै चाहिँ जाँदैन। त्यो सिन्धुपाल्चोक होला बेस त्यसै क्याम्पसम्म त सबैतिर गइहाल्छ नि। जान्छ त्यो कति गणेश हिमाल हिमाल त चढ्नलाई अलाउ नै छैन नि होइन? छैन। जम्मा 400 चान्चुन मात्र चढ्न अलाउ छ क्या हाम्रो नेपालमा। नेपालको 1100 चान्चुन छ 1100 चान्चुन छ। 800 चान्चुन हेर्दा चाहिँ कस्तो राम्रो देख्छ अरे 700 चान्चुन किन नेपाल र तेरो चाहिँ सगरमाथा एक भयो होइन, दोस्रो विदेशमा पर्छ त्यस खै 4 दिनमा आयो भने के त्यही हो कि अब के हो? त्यसै सुरुमा चाहिँ कुन चाहिँ जाँदा ठिक छ पहिलो हामीलाई? त्यही बस्ने आनन्दले तातपानी खाने, त्यही मुसी साधारण औषधि सब बोकेरै लगाएको हुन्छ होइन, बेसिक मेडिकल सबै लगाएको हुन्छ। अनि त्यही बस्ने आनन्दले गर्ने, एउटा मान्छे खोज्ने नभए एउटा साथी खोज्ने, 1 दिनको 2 दिन लगाएर हिँड्ने। हाम्रो त यस्तो हुँदै हुँदैन। त्यो त अब सोखिनहरू अब होइन गइहालौँ काठमाडौँ पुगिहालौँ भन्ने हुन्छ।